हालसम्म भइरहेको एमाले र माओवादी केन्द्रको वाम गठबन्धनको सरकारका सन्दर्भमा सम्पूर्ण रूपमा होलिस्टिक रूपमा चाहिँ त्यसको समीक्षा गर्ने काम गर्यो र त्यो समीक्षा पश्चात चाहिँ त्यसलाई अनुमोदित गर्दै अब नयाँ ढङ्गले पार्टी चाहिँ अगाडि बढ्ने र सरकारमा सामेल हुनको लागि आज चाहिँ पुनः उहाँहरूसँग वार्ता गरेर अगाडि बढ्ने भन्ने निर्णय भयो र यसरी चाहिँ संविधान संशोधनका मुद्दामा हामीले राख्दै आएको सरोकारको विषयमा वाम गठबन्धन सकारात्मक भएको आधारमा सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा सामेल हुने निर्णय गरेको छ।